नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानक। यो टेलिभिजनको यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा बहस र विश्लेषण गर्दै आएका छौँ कार्यक्रम विशेष सन्दर्भमा। र यतिखेर विशेषतः प्रदेश सरकारहरूको हविगत लगातार हामीले हेरिरहेका छौँ। केन्द्रदेखि प्रदेशसम्म नेकपा एमालेलाई प्राप्त भएको बहुमत या जनताको अभिमत यतिखेर एकाएक उहाँहरूको विपक्षमा हुँदै गयो र जसको कारण आफ्नै घर झगडा र विशेष गरी नेकपा एमालेकै आन्तरिक कलहको कारणले गर्दा पार्टी विभाजनसम्म पुग्यो र पार्टी विभाजनको यतिखेर यो असर केन्द्रमा सरकार गुमाउनु पर्यो, केपी शर्मा ओली प्रतिपक्षमा पुग्नु पर्यो। त त्यसै गरी चाहिँ विभिन्न प्रदेशमा रहेको आफ्नो सरकार झन्डै नेकपा एमालेको 4वटा प्रदेशको सरकारको हविगत यतिखेर प्रतिपक्षमा नेकपा एमाले पुग्नुपर्ने परिस्थिति कसरी र कसको कारणले बन्यो, यसको समीक्षा आजको कार्यक्रममा हामी गर्दैछौँ। विशेषतः पछिल्लो समय देशको राजनीतिमा विभिन्न घटनाक्रमले यतिखेर चर्चा पायो। विशेषतः यतिखेर नेकपा एमालेको महाधिवेशन चलिरहेको छ। उहाँहरूले महाधिवेशनको तिथिमिति तय गरिसक्नु भएको छ। फेरि उहाँहरूले बहुमत ल्याएर चाहिँ सत्तामा पुग्ने हुङ्कार पनि व्यक्त गरिरहनु भएको छ। त अर्कोतिर महागठबन्धन अर्थात् यो गठबन्धनलाई महागठबन्धन बनाउने र चुनावसम्म यो गठबन्धन कायम रहने राजनीतिक ध्रुवीकरणको बीचबाट विभिन्न घटनाक्रमको तरङ्ग पैदा भएको छ। विशेष गरी प्रदेश सरकार ढल्नु र चाहिँ यस्तै गरी चाहिँ व्यवस्थापिका संसद नचल्नु र त्यसै गरी सरकारको लामो प्रयासपछि मात्रै मन्त्रीमण्डल विस्तार हुनु र लगायत यतिखेर अदालतमा जुन विशेषतः सर्वोच्च अदालतमा देखिएको एक किसिमको विद्रोह, एक किसिमको त्यहाँभित्रको आन्तरिक विवादले यतिखेर देशको राजनीति र देशको समग्र ध्यान न्यायालयतिर पनि छ। के साँच्चीकै यी घटनाक्रमहरूलाई हेर्दा यो देशमा संसदीय व्यवस्था असफल भएको हो? सङ्घीय प्रणालीमा गएसँगै सङ्घीयताले किन नेपाललाई त्यो अनुभूति दिन सकेन जुन अनुभूतिका लागि सङ्घीयता ल्याइएको थियो, या जनताले त्यो अवनत्व किन गर्न सकेनन् कि जनताको अधिकार गाउँ गाउँ पुग्ने सपना बाँडियो तर त्यो सपना पुरा नहुँदै आज जनतामा फ्रस्ट्रेसन, एक किसिमको निराशा किन आयो? आज यिनै विषय प्रसङ्गमा हामी कुराकानी गर्दैछौँ। विशेष गरी यो कार्यक्रम गरिरहँदा कर्णाली प्रदेशको राजनीति तातेको छ। मुख्यमन्त्रीले त्यहाँ महेन्द्रबहादुर शाहीले इमर्जेन्सी रूपमा चाहिँ मन्त्रीमण्डलको बैठक बोलाउनु भएको छ। मन्त्री परिषदको बैठकले के साँच्चीकै आज महेन्द्रबहादुर शाहीले राजीनामा दिनु होला? अबको सत्ता त्यहाँ चाहिँ कसको हातमा जाला? सत्ता समीकरण के हुन्छ? महेन्द्रबहादुर शाहीलाई विस्थापित गरेर नयाँ समीकरण बन्ने सम्भावना कति छ? जीवनबहादुर शाही र त्यसमा चाहिँ अन्य नेकपा एमालेको समीकरण बनेर कङ्ग्रेसको सरकार बन्ने सम्भावना कति छ लगायतको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कर्णाली प्रदेशका बडो प्रभावशाली नेता, एमाले खास गरी कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक, नेकपा एमालेको केन्द्रीय सदस्य, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ गुलाबजम शाह। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ मान्यज्यू। थ्याङ्क यू। नमस्ते। मैले कार्यक्रमको पृष्ठभूमिमा बताइहालेँ, यतिखेर तातो पनि छ, बरु चर्चामा पनि छ। कर्णाली प्रदेशको राजनीति फेरि एकपटक चर्चामा आयो। नेकपा एमाले विभाजनसम्म पुर्याउन कर्णाली प्रमुख बन्यो। त्यसका केही अवशेषहरूले त्यो भनौँ न त्यो परिस्थिति सिर्जना गर्यो। त्यहाँ सरकार परिवर्तनको तपाईँहरूलाई कार्ड फाल्दा आज यो अवस्था आयो भन्ने विगतमा हामीले हेऱ्यौँ पनि। फेरि एकपटक कर्णाली राजनीति तातेको छ। त्यहाँ सत्ता समीकरण परिवर्तन हुने सम्भावना देखिएको छ भन्ने कुराहरू बाहिर आएको छ। तपाईँसँग यो अन्तर्वार्ता गरिरहँदा त्यहाँको मुख्यमन्त्री, तपाईँको प्रदेशको मुख्यमन्त्री, नेकपा माओवादी केन्द्रको नेता महेन्द्रबहादुर शाहीले मन्त्रीमण्डलको बैठक बोलाउनु भएको छ अथवा मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। त्यहाँ सत्ता समीकरण फेरबदल हुने सम्भावना के हो? मुख्यमन्त्री राजीनामा दिएर तपाईँहरूसँग कङ्ग्रेसको साँठगाँठ हुने या समीकरण हुने सम्भावना कतिको यो सत्य हो? यो चर्चाबाट सुरु गरौँ कार्यक्रमलाई। धन्यवाद प्रश्नको लागि। कर्णाली प्रदेशमा जसरी अहिले सत्ता परिवर्तन हुन्छ भनेर पत्र पत्रिकामा यत्रतत्र जुन खालको प्रचार गरिएको छ, त्यसमा नेकपा एमालेलाई पनि जोडिएर नेकपा एमाले सत्ता परिवर्तनको खेलमा छ कि भन्ने जुन खालको एउटा आशंका, जुन खालको एउटा त्यो परिस्थिति निर्माण गर्दैछ कि हुँदैछ कि भन्ने टाइपको जुन खालको एउटा सोचाइ राखेको छ, मलाई लाग्छ त्यसमा नेकपा एमाले कर्णाली प्रदेश सत्ता परिवर्तनको खेलमा या सत्ता समीकरणको खेलमा लागेको छ र लाग्छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन भन्दा अहिले हाम्रो पार्टी नेकपा एमाले 10औं महाधिवेशन सम्पन्न गर्ने तयारीमा छ। भर्खरै मात्रै हामीले नेकपा एमालेको विशेष विधान महाधिवेशन गऱ्यौँ। अब हामी अहिले पार्टीको आन्तरिक साङ्गठनिक जीवनमा हामी लागिराख्दा कर्णाली प्रदेशको सरकार ढल्छ या बन्छ, ढाल्नुपर्छ या बनाउनुपर्छ भन्ने त टु बी अनेस्ट क्लियर भन्नुहोस् त। त्यसो भए कर्णाली प्रदेशमा जसको सरकार बने पनि अब एमालेको हिस्सेदारी या त्यहाँ कोलिसन हुँदैन या गठबन्धन हुँदैन या समीकरण हुँदैन, क्लियर? संसदीय प्र्याक्टिसमा नेकपा एमाले संसदमा उपस्थिति जनाउँदै गर्दा नेकपा एमाले संसदमा छ, यो कुरा सत्य हो। नेकपा एमाले अहिले पनि लार्जेस्ट पार्टी छ, सबभन्दा ठुलो पार्टीको रूपमा छ, यो पनि सत्य हो। तर
अहिले नेकपा एमालेलाई जोडेर जसरी सत्ता परिवर्तनको कुरा गरिएको छ, यसमा नेकपा एमाले लागेको छैन र लाग्दैन। नेकपा एमालेमा फेरि जोड गरेर भन्न चाहन्छु, हामी ऐतिहासिक ढङ्गले नेकपा एमालेको महाधिवेशन सम्पन्न गऱ्यौँ। हामी त्यसै गरी 10औं महाधिवेशन सम्पन्न गर्ने चरणमा छौँ। यसका आयामहरू केही हुन्छन्, साङ्गठनिक बेसहरू हुन्छन्। तर कर्णाली प्रदेशमा गठबन्धनभित्रको खटपटमा मौकामा चौका हान्ने कि नहान्ने त यतिखेर तपाईँहरूको एमलाल कणेल या इभन तपाईँ मुख्यमन्त्री बन्ने, मन्त्री बन्ने, सरकार आफ्नो बनाउने, कङ्ग्रेसले प्रस्ताव ल्याउन सक्ने सम्भावना छ। जीवनबहादुर साईले त बाहिर भनि पनि सक्नु भएको छ, यदि महेन्द्रबहादुर साईले छोड्नु भएन भने गठबन्धन टुट्छ र एमालेसँग हामी कोलिसन गरेर अर्थात् समीकरण गरेर सरकार बनाउँछौँ हामी। यो कुरा मैले यसरी भन्न चाहन्छु, नेकपा एमाले व्यक्तिको पछाडि लाग्दैन। नेकपा एमाले विधिको पछाडि लाग्न चाहन्छ। नेकपा एमाले आस्थामा विश्वास गर्ने पार्टी हो। नेकपा एमाले सङ्गठनमा विश्वास राख्ने पार्टी हो। नेकपा एमाले यसको लेजिटिमेटमा, यसको वैधानिकतामा विश्वास गर्ने पार्टी हो। यानि कि कोही व्यक्तिले नेकपा एमालेलाई पछि लगाएर सरकार बनाउँछु या नेकपा एमालेको समर्थनमा सरकार बन्छु, तर हुर्की त त्यही हान्नु भएको छ जीवनबहादुर साईले। व्यक्ति कसले कहाँ के भन्नुभयो म त्यसमा जान चाहन्न। हुनसक्छ नेकपा एमाले संसदमा सबभन्दा ठुलो पार्टी छ। भोलिका दिनमा त्यस्तो परिस्थिति निर्माण भयो भने नेकपा एमाले आफ्नो भूमिकामा बरकरार ढङ्गले उपस्थित हुनेछ। तर अहिले नेकपा माओवादी कङ्ग्रेसले तपाईँहरूलाई समर्थन गरेर तपाईँहरू सरकार बनाउनुहोस्, जीवनबहादुर साईले भन्नुभयो महेन्द्रबहादुर साईलाई हटाऊ, एमलाल कणेलजी तपाईँहरू बन्नुहोस्, गुलाबजङजी तपाईँहरू मन्त्री बन्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। के हुन्छ त्यहाँ? सडकमा यत्रतत्र कसले कहाँ के भन्नुहुन्छ त्यसको हेक्का नेकपा एमाले राख्दैन। विधिको विधानको कुरा नेकपा एमाले गर्न चाहन्छ। नेकपा एमाले अहिले पनि पहिलो पार्टी हो। संसदीय प्र्याक्टिसमा अहिले जसरी समीकरण बनिरहेको छ, त्यो समीकरण मानिलिनुहोस् एकछिनको लागि महेन्द्रबहादुर साईले विश्वासको मत लिन नसक्ने अवस्था आयो। नेकपा एमाले पनि संसदमा छ नि, तर नेकपा एमाले आफ्नो भूमिका देखाउँछ। तर अहिले व्यक्तिले कसैले भन्दै होइन, तपाईँको मुख्यमन्त्री हटाउन खोजे होइन भने महेन्द्रबहादुर साईलाई तपाईँहरूले हटाउने, आफ्नो सरकार बनाउन खोजेको होइन तपाईँहरूले? तपाईँहरूका साथीहरूले विद्रोह गरेर पो तपाईँहरूलाई गाह्रो भयो, नत्र त तपाईँहरूसँग त बहुमतै थियो नि, होइन? मैले फेरि पनि भन्न चाहन्छु, त्यस बेला नेकपा एमाले नेकपा हुँदै गर्दा नेकपाको नेता महेन्द्रबहादुर साई हुनुहुन्थ्यो। नेकपाको दलभित्र महेन्द्रबहादुर साईले आम सांसदहरूको भावना बुझ्न सक्नु भएन, जनभावना अनुसार चल्न सक्नु भएन भनेर संसदीय दलभित्र चालिएको एउटा प्र्याक्टिस थियो। त्यो प्र्याक्टिस त्यसबेलै टुङ्गियो। हाम्रा कारणले भन्नुहुन्छ, अहिले प्रश्न सोधे जस्तै हाम्रा कारणले केन्द्रमा पनि केही खटपट पर्यो हो त, त्यो कुरा थिएन। तर हामी त्यसका अगाडि पात्रको रूपमा हामी आइदियौँ। तर अहिले हामी त्यसबेला गरेको भूमिकालाई अहिले पनि जस्ताको तस्तै हामी सदनमा फेरि पनि हामी उपस्थित हुन्छौँ जस्तो मलाई लाग्छ। त कर्णालीको राजनीति समीकरण के हुन्छ ठ्याक्कै संसदमा? कर्णाली प्रदेशमा जुन अहिले देखिएको छ, त्यहाँ तपाईँहरूबाट विद्रोह गरेका साथीहरू जो हुनुहुन्छ नेकपा उहाँहरूको त्यहाँ चाहिँ 6 महिनाका लागि जुन उहाँहरू मन्त्री हुनुहुन्थ्यो, उहाँहरूको समयावधि सकिँदैछ, उहाँहरूले सम्भवतः लाग्छ केही दिनभित्रै राजीनामा दिनु होला। मुख्यमन्त्री पनि त्यहाँ अल्पमतमा परे जस्तो गठबन्धनभित्र खटपट भइरहँदा नेकपा एमालेको सरकार बनाउने दाउपेच एक किसिमको सम्भावना त छ या छैन? तपाईँहरूको मनस्थिति केन्द्रमा के किसिमले छलफल हुन्छ? यदि कङ्ग्रेसले प्रस्ताव गर्यो भने तपाईँहरू राजी भएर सरकार बनाउने कि नबनाउने? ठ्याक्कै अहिले पनि भन्न चाहन्छु, कर्णाली प्रदेशको सरकारकै कुरा गर्दा नेकपा माओवादीको तर्फबाट 12 जना हुनुहुन्छ। हाम्रो पार्टी नेकपा एमालेबाट चोइटेर गएका साथीहरू अहिले पनि 3 जना यस पार्टीमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस समर्थन 6 जनाको छँदैछ। मलाई लाग्छ 35 जनाको संरचनामा पर्याप्त मात्रामा यो बहुमत सङ्ख्या हो। तर कसलाई मन्त्री बनाउने, को मुख्यमन्त्री बन्ने, उहाँहरूको गठबन्धनभित्र यो झिटाझुम्टीमा नेकपा एमाले पस्छ जस्तो मलाई लाग्दैन, नम्बर 1। दोस्रो कुरा, जसरी नेकपा एमाले विभाजन गर्नको लागि परमादेश सर्वोच्चमा लाम लागेर, राष्ट्रपतिका लाम लागेर, कुनै पार्टीको मर्यादा नसम्झेर अर्का पार्टीका सांसदहरू चोरेर जसरी जुन खालको ताण्डव नृत्य देखाइएको थियो, त्यसको परिणाम यो जस्तो मलाई लाग्छ। अहिले जस्तै मानिलिनुहोस् नेकपा एमालेको नेतृत्व गरेको केपी ओलीको सरकारलाई हटाउँदै गर्दा जसरी केपी ओलीको विरुद्धमा महागठबन्धन, अवैधानिक गठबन्धन, व्यथितिको गठबन्धन बनेर जुन खालको थिति मुलुकमा बसाउन खोज्नु भएको छ, हेर्नुभयो भने 88 दिनमा क्याबिनेट फर्मेसन गरेको जे हुन्छ कर्णालीबाट हुन्छ भन्छन् मान्छेले। यसपल्ट गठबन्धनमा दरार आउने काम कर्णालीबाट हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ? यो गठबन्धन जुन तपाईँले भने जस्तै जे शब्द तपाईँले प्रयोग गर्नुभयो, यो शब्दहरूलाई परिवर्तन गर्ने या यो गठबन्धनमा फाट आउने, एक किसिमको टुटफुट हुने, एक किसिमको बिग्र हुने या गठबन्धनमै चाहिँ चिरा पर्ने सम्भावना, कर्णालीबाट त्यसको बीजारोपण हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ? ज्योतिषशास्त्र मेरो विषय त होइन, तर चाहिँ सम्भावना संसदीय अभ्यासमा संसदमा संसदीय जोड घटाउने नै
सरकार बन्ने र गिर्ने अवस्था त वैधानिक यसको लेजिटिमेट हो। अब अहिलेको गठबन्धन टिक्न सक्दैन, यो गठबन्धन टिक्दैन, यो महागठबन्धन भने पनि यो अपवित्र गठबन्धन छ। मात्रै केपिओलाई हटाउनको लागि परमादेशबाट बनेको सरकारले अध्यादेश ल्याएर त्यो पनि 20% झारेर आज सङ्ख्या नपुग्ने भए 15% झार्ने कुरा पनि सुनेको थियौँ। त्यसको परिणाम यो भोग्दै हुनुहुन्छ उहाँहरूले। मलाई लाग्छ कर्णाली मात्रै नभएर मलाई लाग्छ सङ्घीय सरकार पनि नटुटेको मात्रै हो नि, टुट्न खोजेको त छ नि। अहिले हेर्नु भने प्रचण्डले एउटा कुरा बोल्नु भएको छ, माधव कुमार नेपाल एउटा कुरा बोल्नु भएको छ, शेरबहादुरजी सर्वोच्चमा जुन खालको एउटा स्थिति देखिएको छ त्यसलाई व्यवस्था गरेर उहाँ लन्डनमा जलवायु परिवर्तन लन्डनमा उहाँ चाहिँ कार्यक्रममा व्यस्त हुनुहुन्छ। मलाई के लाग्छ समग्रतामा भन्नुपर्दा यो गठबन्धन एउटा अपवित्र गठबन्धन थियो। नेकपा एमालेको सरकारले गरेका राम्रा कामहरूलाई ढाकछोप गर्नलाई बनेको थियो। एउटा मुलुकमा राजनीतिक स्थायित्व हामी सबैले भनेको कुरा, प्रचण्डले भनेको कुरा, शेरबहादुर देउपाले भनेको कुरा, माधव कुमार नेपालले भनेको कुरा, अब मुलुकमा राजनीतिक परिवर्तन संवैधानिकद्वारा संविधान जारी भइसकेपछि अब राजनीतिक स्थायित्वमा हामी लाग्नुपर्छ र विकास र समृद्धि भन्दै गर्दा जुन खालको अस्थिरता निम्त्याउने काम यो गठबन्धनले गर्यो यसको परिणति कर्णाली पनि भोग्छ, भोलि सङ्घीय सरकार पनि भोग्छ, अर्को प्रदेशले पनि भोग्छ। यो कुरा बताइरहनु पर्दैन। मैले फेरि पनि भन्न चाहन्छु कि संसदीय अभ्यास प्र्याक्टिस भनेको जोड घटाउको हिसाब किताब हुन्छ। त्यसमा नेकपा एमाले कर्णाली प्रदेशको जोड घटाउमा अहिले छैन, लाग्दैन। हामी आन्तरिक पार्टी सङ्गठन मजबुत बनाउन चाहन्छौँ, जनताका बिचमा जान चाहन्छौँ, कार्यकर्ताको बिचमा चाहन्छौँ र जसरी विधान महाधिवेशन सम्पन्न गरेर हामी नेता पार्टीको रूपमा स्थापित भएका छौँ। कङ्ग्रेसको नेता पार्टी हाम्रो हो, माओवादीको नेता पार्टी हाम्रो, यसमा नै नेता पार्टी हो कि तपाईँलाई यो गठबन्धन बनेकोमा अलिअलि पीडा चाहिँ छ है। यो चुनावसम्म उहाँहरू लगेर जाने, एमालेलाई अझै रोक्ने, अझ माधव नेपालले त के भन्नुभएको छ भने एमालेलाई 0 सिटमा झार्नुपर्छ। माओवादीको अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालले त भन्नुभएको छ महागठबन्धनलाई चाहिँ या गठबन्धनलाई चाहिँ चुनावसम्म लग्ने र सम्भव भयो भने चुनावपछि पनि सरकार गठबन्धनकै बनाउने सम्मको तयारी भइरहँदा यो गठबन्धनले नेकपा एमालेलाई कुनै पनि प्रदेश केन्द्र तलसम्म सबै ठाउँमा रोक्ने, सकभर रोक्ने, नसक्यो भने पत्ता साफ गर्ने कयौँ उहाँहरूका शब्दावलीहरू। यस्तो परिस्थितिमा यो महागठबन्धन उहाँहरू बचाइरहने भनिरहँदा तपाईँहरू महागठबन्धन फुटोस् भन्ने महत्त्वाकांक्षा राख्नु, एक किसिमको आकाङ्क्षा राख्नु ठिक हो, तर यो महागठबन्धन बचाउने उहाँहरूको दाउपेचले नेकपा एमालेले ठुलै सकस पर्ने छ है आउँदो चुनावहरूमा। अब मलाई के लाग्दैन भन्दा यो गठबन्धन अलि पर जाओस्। यो गठबन्धन अलि पर गएपछि, केन्द्रीय गठबन्धनमा अलि पर गएपछि प्रदेशहरूका सरकारहरू अलि बन्दै गरेर अगाडि बढ्दै जाँदा हाम्रो पार्टी त्यतिकै मजबुत हुन्छ भन्ने मेरो बुझाइ छ। बुझाइ यसमा नै हो यो गठबन्धन कुनै एउटा नीतिगत सैद्धान्तिक बनेको गठबन्धनै होइन। यो गठबन्धन हेर्नुभयो भनेपछि 62-63 आन्दोलनपछि उपेन्द्र यादव जसले माओवादीका कार्यकर्तालाई खुलेआम यो गठबन्धन हाम्रो पार्टी नेकपा एमाले 7औं महाधिवेशन सम्पन्न गर्दै गर्दा शङ्कर पोखरेलले 7औं महाधिवेशनमा अब संविधान सभाको माध्यमद्वारा नेकपा एमाले अगाडि बढ्नुपर्छ भन्दै गर्दा माधव कुमार नेपाल संविधान सभाको विरोध, यो गठबन्धन 52 सालको आन्दोलन हुँदै गर्दा शेरबहादुर देउबा माओवादी आन्दोलनप्रति हेर्ने दृष्टिकोण यो गठबन्धनै होइन नि, अपवित्र गठबन्धन हो। नेकपा एमालेलाई कसरी यसलाई चाहिँ जोड घटाउ गरेर विभिन्न खालका तह लाउने, टुक्रा टाक्री तह होइन टुक्रा टाक्री मिलेर तह लगाइसक्नु भयो त। केन्द्रमा तपाईँहरूको सरकार कहाँ पुर्याइदिनु बालकोटमा, प्रदेशका सरकारहरूको अभिगत हेर्नुहोस् के गरिस् मण्डलले आफ्नै ढङ्गले। आज हेर्नुहोस् त तपाईँहरूले पार्टीभित्रको विवाद मिलाएको भए, माधव नेपाल र आज प्रचण्डलाई मिलाएको भए आज ओलीको अभिगत यो हुन्थ्यो, तपाईँहरूको मुख्यमन्त्रीहरूको अभिगत यो हुन्थ्यो। हेर्नुहोस् त आज तपाईँसँग अन्तर्वार्ता लिँदा 1 नम्बरको मुख्यमन्त्री भीम आचार्यको अनुहार कस्तो भयो होला, निन्याउरो पारेर भिजेको भन्छ नि बिरालो जस्तो। त्यसै गरी हेर्नुहोस् बागमतीमा अष्टलक्ष्मी साक्यले केही दिन पहिले छोड्नु पर्यो। तपाईँहरूले हेर्नुहोस् त माधव कुमार नेपालले कहाँबाट कहाँ पुर्याइदिनु भयो। प्रचण्ड र माधव नेपाल एक भयो भने त तपाईँहरूको त अभिगत त कहाँ देखाइदिनु भयो नि त उहाँहरूले। यो कुरा सत्य हो, तपाईँको भनेको कुरा सत्य हो। 2074 सालको प्रदेश र सङ्घको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र एउटा साझा घोषणापत्रद्वारा हामी निर्वाचन लडेका थियौँ। त्यो साझा घोषणापत्रमा निर्वाचन लड्दै गर्दा नेकपामा विभाजन आइसकेपछि सङ्ख्यात्मक ढङ्गले, म फेरि पनि भन्न चाहन्छु, सङ्ख्यात्मक ढङ्गले हाम्रो विपक्षमा रह्यो। अहिले हेर्नुभयो भने 2/3 नजिकको केपिएल सरकार थियो, त्यो पनि विस्थापन भयो नि। 7मा 6 वटा प्रदेशमा नेकपाको सरकार थियो नि। मैले भन्न चाहन्छु संसदीय अभ्यासमा सङ्ख्या महत्त्वपूर्ण कुरा हुन्छ। त्यो 74को सङ्ख्या हामी इलेक्सनमा आज ओलीको कारणले गर्दा एमालेको सरकार ढल्यो नि त। प्रदेशमा पनि अभिगत हेर्नुहोस्, गण्डकीमा लुम्बिनीमा तपाईँकै हुङ्कार नेताहरू थिए नि, सचिवहरू
हेर्नुहोस् मुख्यमन्त्रीहरू पछि बनेका मुख्यमन्त्रीहरूको अभिगत हेर्नुहोस्, आफ्नै पालो पालो गरी मुख्यमन्त्री बने, सबै ठाउँबाट हात धुनु पर्यो त। यो कारण त सबै ओली हो भनेर अहिले बुझ्दा हुन्न। अब चाहिँ देखेन केन्द्रदेखि प्रदेशसम्म अभिगत त नाङ्गो देखियो नि त। यहाँले भनेको कुरा सत्य हो। केपी ओली नेकपाको अध्यक्ष हुनुहुन्थ्यो, सङ्घीय सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। केपी ओली नेकपाको अध्यक्ष हुँदै गर्दा कमरेड पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीको अध्यक्षलाई 19 बुँदे आरोपपत्र दर्ज गर्दै गर्दा हामीले त्यसबेला पनि भनेका थियौँ कि एउटै पार्टीमा बस्ने हो भने पार्टीको अध्यक्षलाई चाहिँ भ्रष्टाचारजन्य केसहरू प्रमाणहरू नपुग्ने गरी एउटा बुदाको रूपमा दर्ज गर्दा यो पार्टी नेकपासँग रहन सक्छ कि सक्दैन? त्यसैले यो प्रचण्ड लगाएको आरोप गलत छ, मिथ्या छ, यो फिर्ता लिनुहोस् यदि सिङ्गो नेकपाको भविष्यमा अगाडि जाने हो भने भनेर हामीले कार्यकर्ता लेभलबाट हामीले पनि त्यसबेला कुरा गरेका थियौँ। तर त्यति कुरा गर्दै गर्दा नेकपा विभाजित भयो, सत्य कुरा हो। मैले संसदीय अभ्यासमा सङ्ख्या प्रचण्ड र माधव नेपालतिर भयो होला र प्रदेशका सरकारहरू बन्यो होला नि त। मैले गठबन्धनको कुरा गर्दै गर्दा उपेन्द्र यादव पनि यो गठबन्धनमा रहने, माधव कुमार नेपाल जसले संविधान सभाको कुरा उठाउन चाहनुहुन्थेन 7औं महाधिवेशन, उहाँ पनि यो गठबन्धनमा रहने। 52 सालको आन्दोलन गर्दै गर्दा झोलाभरि टाउको लैजाऊ, झोलाभरि पैसा ल्याऊ भन्नेको नेतृत्व गर्ने पनि गठबन्धनमा रहने। यो यस मानेमा भएको हो कि केपी ओलीको व्यक्तित्वको सामान्य मान्छेहरू टिक्न सक्नु भएन। केपी ओलीको व्यक्तित्वलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण भइसकेपछि यो व्यक्तित्वलाई कसरी विस्थापन गर्ने? यसमा नै केपी ओलीको व्यक्तित्वको, केपी ओलीको यो चरित्र पात्र उहाँको चाहिँ यो भनौँ न एक किसिमको प्रवृत्तिको कारणले यस्तो भयो पो। उहाँहरूको भनाइ छ त हुङ्कार गर्ने, अरूलाई नहेर्ने, अरूलाई अपमान गर्ने, तानासाप बन्ने, स्वेच्छाचारी बन्ने, प्रतिगमनकारी बन्ने, यी शब्द के हुन्? उहाँहरूका प्रयोग गरेका शब्द भन्दैछु है मैले, मेरो शब्द होइन। यो चाहिँ तपाईँले भन्न चाहन्छु नेतृत्वप्रति खुलेआम अपराधपूर्ण ढङ्गले एउटा कमिटीभित्र एउटा पार्टीभित्र बसेर आरोपपत्र दर्ज गर्नु भनेको त्यो पार्टी बनाउने उद्देश्य हुन्छ कि व्यक्तित्वप्रति फुल्याउने गरी सञ्चार माध्यममा गएर अनि सङ्गठनप्रति लालसन लगाउँदै सङ्गठनको नेतृत्वप्रति आरोपित गर्दै त्यो पार्टीमा बसेर यो पार्टी एकता हुन सक्छ? प्रचण्डले भनेको होइन कम्युनिस्ट पार्टीलाई 50 वर्ष शासन गर्छ भनेको होइन हो। कम्युनिस्ट पार्टीलाई 2/3 मत दिनुहोस्, हामी 50 वर्ष शासन गर्छौँ, समृद्धि गर्छौँ, विकास गर्छौँ, सुशासन दिन्छौँ भनेको होइन, सिंहदरबार गाउँमा लग्छौँ भनेको होइन। राजनीतिक स्थायित्व गर्दै गर्ने व्यक्तिले आज अध्यादेश ल्याएर दल विभाजन सम्बन्धी टुटपुटमा लाग्ने, विखण्डनमा लाग्ने, अनि यी प्रचण्ड स्थायित्वको पक्षमा छन्, माधव कुमार नेपाल स्थायित्वको पक्षमा छन्, शेरबहादुर देउवा सुशासन चाहन्छन्। अनि कसरी उहाँहरू तपाईँको चाहिँ माधव कुमार नेपाल, कमरेड पुष्पकमल दाहाल प्रचण्ड वामपन्थी भनेर अगाडि बढ्न चाहनुहुन्छ? आज वामपन्थीको सरकारलाई विस्थापन गरेर कङ्ग्रेसको सरकारलाई समर्थन गरेर अनि ठुला हुङ्कार गरेर जनता बिचमा भोलि जानु पर्ला नि, 2/3 मत माग्नु पर्ला नि, बहुमतको मत माग्नु पर्ला नि। 2/3 मत मागेको आज पुष्टि गर्न सक्नु? एमालेलाई यत्रो जनमत थियो, नेकपालाई जनमत थियो, हिजोको गठबन्धनलाई जनमत थियो, जेसुकै भने पनि आज आफू सरकारबाट जसरी विस्थापित हुनु परेको छ नि, मैले भनिहालेँ यो सबै अभिगत यो आजको परिस्थिति आउनुको दोषी केपी शर्मा ओली आफ्नै कारण हो कि होइन? ठ्याक्कै भन्नुहोस् त तपाईँ, मलाई बताइदिनुहोस्। केपी ओली शर्माले चाहे त्यो सत्ता सञ्चालन गर्ने बेला होस्, चाहे तपाईँको चाहिँ पार्टी सञ्चालन गर्ने बेलाको कुरा होस्, कहाँनिर गल्ती गर्नुभएको छ? मिलाउनु पर्दैन? पार्टीभित्रका साथीहरूले उठाएको आवाजलाई मिलाउनु पर्दैन? राष्ट्रिय राजनीतिमा मिलाउनु पर्छ पर्दैन? राष्ट्रिय राजनीतिमा आज 72 सालको भूकम्पले छिया बनेको मुलुकलाई आज पुनर्निर्माण, पुनर्ताजगी, चाहे त्यो धरहरा बनाउने कुरा होस्, चाहे त्यो रानी पोखरी निर्माण गर्ने कुरा होस्, चाहे त्यो भत्किया तमाम संरचना निर्माण गर्ने कुरामा केपी ओलीको कहाँनिर कमजोरी रह्यो? नम्बर 1। नम्बर 2, आज यो मुलुकलाई चाहे त्यो 40 सालको ब्ल्याकेट होस्, नाकाबन्दी होस्, चाहे त्यो 72 सालको नाकाबन्दी होस्, आज चीनसँग गएर पहिलोपटक 100 महिनाका साथ पार्वण सन्धि सम्झौता गर्ने अन्तर्राष्ट्रिय जगतमा आज केपी ओलीको जुन खालको व्यक्तित्व र हाइक बनेको छ, कहाँनिर केपी ओली गल्ती गर्नु भएको छ? अनि त्यो व्यक्तित्वलाई सहन नसकेर पार्टीभित्र नेकपालाई 50 वर्ष शासन गर्छु भन्ने मान्छेहरूले, नेताहरूले, वामपन्थीको सरकारलाई 2/3 मत माग्ने मान्छेहरूले आज हिजोको विषयलाई अब कोट्याएर के काम पनि छैन, तर समीक्षा चाहिँ गर्नु पर्ला होइन? तपाईँहरूको आफ्नो अब पार्टी छ, पार्टी फुटिसकेको छ, तर आफ्नो यत्रो जनमत त घुम्यो नि, जनताले के भनेर अब तपाईँहरूलाई पत्याउने भन्नुहोस् त? यसैले म किन दिने? तपाईँहरूलाई दिएको होइन मत, अब किन के मुखले तपाईँहरूले जाने, किन तपाईँहरूलाई मत दिने? अब नेकपा एमालेलाई सिङ्गल जनमत दिनुपर्छ। हामीले त्यसबेला वास्तवमा 74 सालको वास्तवमा एउटा साझा घोषणापत्र गरेर हामीले विकास समृद्धि भनेको होइन, त्यो विकास समृद्धि साझा घोषणा माओवादीसँग सम्झौता गर्नु गलत थियो।
माओवादीसँग गठबन्धन गर्नु, पार्टी एकता गर्नु बिल्कुल गलत थियो। बिल्कुल गलत थियो, किनकि कमरेड पुष्पकमल दाहाल प्रचण्डले 19 बुधे आरोप किन नेकपाको अध्यक्षलाई दर्ज गर्नुभयो? के मानेमा केपी ओलीलाई आरोपित गर्नुभयो? के मानेमा नेकपा उहाँले बनाउनु खोज्नुभयो? के मानेमा कम्युनिस्ट नाममा जनमत माग्नुभयो? के मानेमा 50% शासन गर्ने कुरा गर्नुभयो? आज वामपन्थी के मानेमा भन्दै हुनुहुन्छ? अनि यो महागठबन्धन कम्युनिस्ट हो भन्नेहरू, महागठबन्धन गर्नेहरू, आज यो गठबन्धनको परिणाम तपाईँले कर्णालीमा हेर्नुहुनेछ। भोलि तपाईँले यही कुरा तपाईँले चाहिँ गण्डकीमा हेर्नुहुनेछ। यही कुरा देखिसक्नुभयो त। आज केपी ओली बाहेकको हामी सबै तर तपाईँले बुझ्नुभयो होला नि, आगोसँग खेल्ने होइन है। आगोसँग खेल्यो भने अभिगत यही हुन्छ। त्यसको जवाब त आइसक्यो। दिइसक्नुभयो त प्रचण्डले। मसँग खेल्ने, मलाई हुङ्कार गर्ने देखाइदिउँ हामीले। उहाँले भन्दै पनि हिँड्नु भएको छ, कयौँ कार्यक्रममा चितवनमा पुगेर भनिरहनु भएको छ, कयौँ प्रदेशमा उहाँले पुगेर भनिरहनु भएको छ। अहिले हेर्नुहोस्, केही प्रदेशमा ढालेका छौँ, केही दिनपछि सबै ढाल्छौँ भन्थ्यो। नहुँदै आज तपाईँसँग कुराकानी गरिरहँदा 1 नम्बर प्रदेशमा सिद्धियो। अब केन्द्रदेखि प्रदेशसम्म एमाले भन्ने चिज पार्टी प्रतिपक्षमा थन्काइदिनु भयो प्रचण्डले। प्रचण्ड त खतरै मान्छे हो नि, उसरी भन्ने होइन? भनिसक्नु भयो नि उहाँले। आगो हो नि उहाँ त। आगोसँग नखेल्नुहोस् भनेर भन्नुभएको, त्यो आगोलाई 1 बाल्टी पानीले निप्छ भनेर त भनिसक्नु भयो नि अध्यक्षले। हेर्नुभयो भने 52 सालमा माओवादी आन्दोलन सुरु हुँदै गर्दा सत्ताको नालबाट राज्य सत्ता प्राप्त गर्न सकिन्छ भनेको होइन। कहाँ बन्दुकबाट सत्ता? खै त्यति बन्दुक र आज बन्दुकको नालबाट सत्ता प्राप्त हुने रहेछ त। संसदीय अभ्यासबाट जनतालाई नमस्कार गरेर भोट मागेर सत्ता प्राप्त हुने होइन। खै त प्रचण्डको त्यो हुङ्कार, खै त बन्दुकहरू कहाँ छ? ती बन्दुकहरू खिया लगाएर खै त गइसक्यो खोलामा। त्यसैले यो प्रचण्डको हुङ्कार पनि देखिया छ नि। आज बन्दुकको नालबाट सत्ता प्राप्त गर्छु भन्ने मान्छेले फेरि संसदीय अभ्यासमा आउनु पर्यो नि। बङ्गाल लिनुको बदला त केन्द्रबाट बालुवाटारबाट बालकोट धेरै टाढा प्रदेशका मुख्यमन्त्री आज धेरै टाढा जानै पर्दैन, प्रचण्डले हुकार गर्नै पर्दैन। आज 44 सालदेखि आज 78 सालसम्म नेतृत्वमा आफै मात्रै बस्नुपर्ने। आज माओवादी आन्दोलन सुरुवात हुँदै गर्दा बन्दुकको नालबाट सत्ता प्राप्त हुन्छ भने हुकार गर्दै गर्दा अन्तिममा सम्झौतामा आउनु पर्यो 62 आन्दोलनमा। आज प्रचण्डलाई 64 को संविधान सभा निर्वाचनमा 52 सालमा कुरकुरे बैसाएको थियो, 64 मा भरभराउँदो जवानी चढ्यो। देखियो त 70 सालमा। 74 सालको स्थानीय तहको निर्वाचनमा देखेको होइन माओवादीलाई। 74 सालको सङ्घ र प्रदेश निर्वाचनमा नेकपा एमालेसँग नमिलेको देखेको होइन। अहिले देखाइदिनुहोस् मलाई कि 77 जिल्ला मध्येमा माओवादीले कहाँ जित्ने ग्यारेन्टी गर्छ? हेरौँ न हामीले चुनावमा, हामी पनि यही राजनीति पानीमा छौँ त, यही सडकमा छौँ त। त्यसैले प्रचण्डको हुकार त एउटा बाल्टी पानीले निभाउँछु भनेको होइन। प्रचण्ड जे चाहे त्यही हुँदो रहेछ क्या। मैले प्रचण्डले जसलाई जहाँ राख्न चाहे, उहाँले प्रधानमन्त्री शेरबहादुर देउबा बनाइदिनु भयो, मुख्यमन्त्री फलानु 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 हिस्सेदारी मिलाउनु भयो, मजाले मिलाएर उहाँ हिँडिरहनु भएको छ। मैले आज तपाईँहरूको अभिगत उहाँले भन्दै हिँड्नु भएको छ, इतिहासमा यस्तो स्वर्णिम अवसर थियो ओलीजीलाई, उहाँ त यसरी पतन हुनुभयो, उहाँलाई म के भनौँ, अब उहाँको बुद्धि नभएको मान्छे भनेर उहाँले भन्नुभएको छ। अब मैले भनिहालेँ 74 सालको सङ्घ र प्रदेशको निर्वाचन गणितीय खेल हुन्छ। अर्को निर्वाचन नहुँदासम्म को कति पानीमा छ नाप्न सकिँदैन। तर बिहानीले दिउँसोको कुरा सङ्केत गर्छ भने जस्तै गठबन्धन अगाडि कसरी बढ्दैछ र केपी ओलीलाई जसरी विस्थापन गरियो, विस्थापन गर्नका कारणहरू आज सर्वोच्चमा नाङ्गोनाच हुँदैछ। सर्वोच्चको प्रधान न्यायाधीशलाई सडकबाट राजीनामा मागिँदैछ, महाभियोगको कुरा गरिँदैछ। आज सर्वोच्चमा जुन खालको ढङ्गले त्यो त राजनीति हो, त्यो विषयमा त म आउँला। तर केन्द्रदेखि प्रदेशसम्म आज तपाईँहरूको सरकार ढल्नुको मुख्य दोषी ओली हो या होइन? तत्त्व हो होइन, पार्टीभित्रकै कारण होइन। जसरी नेकपा एमाले माधव नेपाल हो, जसरी नेकपा एमाले नेकपा माओवादी केन्द्र मिलन नेकपा बनाइयो, त्यो नेकपालाई टिक्न नदिने त्यसको श्रेय दोष गुण सबै कुरा प्रचण्डलाई जान्छ। किनकि 19 बुधे जुन खालको पार्टी अध्यक्षलाई दर्ज गर्नुभयो, पार्टीभित्र उहाँले भन्नुहुन्थ्यो त माधव कुमार नेपाल यो मुलुकमा सुशासन कायम गर्न लागि वामपन्थीको सरकार, कम्युनिस्ट सरकार बनेर भोट मागेको होइन, प्रचण्डले मागेको होइन। अनि जनताले 2/3 मत दिँदा आफ्नो वामपन्थीको सरकार विस्थापन गरेर आज नेपाली कहाँ सरकारलाई स्थापना गर्नुपर्ने प्रचण्डले त्यो भोलि जनतापछि पुष्टि कसरी गर्नुहुन्छ? मलाई एउटा मात्रै प्रश्न भन्नु। तर माधव नेपालले तपाईँहरूलाई देखाइदिनु भयो सबै ठाउँमा समानान्तर बनाएर पार्टीबाट आफ्नो ठुलो पार्टी एकीकृत पार्टी बनाएर तपाईँहरूका मुख्यमन्त्रीलाई चाहिँ लोप्पा खिलाएर आफ्ना मुख्यमन्त्रीलाई धमाधम उहाँले बनाउनु भयो, आफ्ना मान्छेलाई। त्यो त यसलाई थाहा छ नि, नेपालको राजनीतिमा आफ्ना मान्छेहरूलाई कर्णालीमा मन्त्री, यहाँ बागमतीमा राजेन्द्र पाण्डे मुख्यमन्त्री, अब राजेन्द्र राई सम्भवतः लाग्छ 1 नम्बर प्रदेशमा मुख्यमन्त्री। ठिक छ, मैले भनि हेर्नुहोस् त माधव नेपाल त बलियो नेता हो नि। मैले भनिहालेँ माधव नेपाल बलियो। यस बेलासम्म हुनुहुन्छ कि आउने स्थानीय तहको निर्वाचन, सङ्घ प्रदेश निर्वाचन हुन दिनुहोस्,
महानेपालको पार्टी समाजवादी यस जो पार्टी आफैमा एकीकृत छैन, जो पार्टी आफैमा खण्डित र विखण्डित भएर गएको छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृति अब तपाईँको चाहिँ स्थानीय तहको निर्वाचन या सङ्घीय प्रदेश निर्वाचन देखिन्छ। यो कुरा पुष्टिसहित भन्न चाहन्छु कि नेपालका राजनीतिक पार्टीहरू विभिन्न समय फुटेका छन् नि। यहाँले हेर्नुभयो भने 54 सालमा पनि नेकपा एमाले फुटेको हो नि, 56 सालमा नेकपा एमालेको हालत के भयो? नेपाली काङ्ग्रेस पनि फुटेको हो नि। फुटको संस्कृति जनताले रुचाउँदैन भन्ने कुरा पुष्टि होइन र? तर तपाईँहरूले फुट रोक्न सक्नु भएन नि त, एकता बचाउन सक्नु भएन नि त्यो त। कुरा आफ्नो ठाउँमा छ होला। वास्तवमा एकता हामी आज आफ्नो पार्टी फुट्दा कति घाटा हुँदो रहेछ हेर्नुहोस् त। माधव नेपाल यदि नफुटेर गएको भए, माधव नेपाललाई तपाईँहरूले मिलाएर लगेको भए, उहाँले उठाएको एजेन्डा या मागलाई सम्बोधन गरेको भए त न केन्द्रमा सरकार जान्थ्यो न प्रदेशमा जान्थ्यो त, यो त बस्थ्यो होला। मैले भनिहालेँ सरकार केन्द्र र प्रदेश सरकार, किनभने विश्वासको मत पाउनु भएन तपाईँले, केन्द्रमा प्रदेशमा उहाँहरूले चाहिँ विरोध गर्नुभयो। केन्द्र र प्रदेश सरकार बन्ने र गिराउने कुरा संसदमा गणितीय खेल हुन्छ, मैले अघि नै भनिसकेँ। अर्को निर्वाचनको परिणाम नआउँदासम्म 74 को परिणामले काम गर्छ नै होला। यसमा चाहिँ मैले भनिहालेँ महागठबन्धन, मधेसवादी दल, समाजवादी दल, माओवादी दल, काङ्ग्रेस दल, अझ अरू को थप्नुहुन्छ थप्नुहोस्, सबै दल बनेर हेर्नुभयो भने चाहिँ नेपालमा प्रतिपक्षको विरुद्धमा सत्तापक्ष एक झिक्काबाट लडेको सायद यो इतिहास होला। हेर्नुभयो भने नेकपा एमाले अहिले पनि सबभन्दा पहिलो पार्टी हो। नेकपा एमालेको विरुद्धमा लड्नको लागि जसरी एक ढिक्का हुनुभएको छ, यसले गर्दा वेटेज कहाँ छ भन्ने कुरा बुझ्नुहोस् न, शक्ति कहाँ छ भन्ने कुरा बुझ्नु पर्यो। नेकपा एमाले यति शक्तिशाली पार्टी हो, त्यो शक्तिशाली कमजोर हुनुभयो क्या, अब शक्ति कहाँ रहेर भने कि अब त सिद्धिनु भयो, पार्टी फुटेर छिया भएपछि अब शक्ति हुन्छ। त्यो त निर्वाचनले परिणाम देखाउँला नि। हामीले अहिले हेर्नुभयो भने पछि निर्वाचन परिणामले हामीले बताउँला नि, पछि निर्वाचन परिणाम जनताले रोज्दा नि। केपी ओलीको सरकारलाई ढाल्नुपर्ने कारण म त बताइदिनु, 1 2 3 बताइदिनुहोस्। संविधान खान खोज्नु पर्यो, व्यवस्था फाल्न खोज्नु पर्यो, पुष्टि गर्न सक्नुहुन्छ। जनताले पाएको म्यान्डेट संसदलाई भङ्ग गर्ने 2 पटक उहाँहरूले त्यही भन्नुभएको छ। प्रतिगमनकारी हो, सच्चै हामीले संविधान बचायौँ। ओली त यो संविधान खान हिँडेको मान्छे। अहिले पनि हेर्नुभयो भने केपी ओलीले अर्ली इलेक्सन गरेको कुरा वास्तवमा पुष्टि हुँदैन। संसद चल्ला छ, तपाईँको चाहिँ सरकार बन्न तर कुनै पनि हालतमा चाहिँ अर्ली इलेक्सन नजाने, तर चुनावलाई चाहिँ परिसार्ने पूर्ण अवधि, पूर्ण कार्यकाल चाहिँ संसदलाई चाहिँ हाम्रो पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको कुरा ठिक थियो, ताजा जनादेशमा जानुपर्ने कुरा ठिक थियो भन्ने कुरा त पुष्टि भइसक्यो। न सरकार चल्छ न संसद चल्छ। यस्तो भन्दा त जनताका बिचमा गएर ताजा जनादेश ल्याएको भए त अहिले एउटा कुरा हुन्थ्यो नि, सरकारले केपी ओलीलाई विस्थापन गरिसकेपछि जुन खालको ढङ्गले हामी सुशासन दिन्छौँ, जुन खालको ढङ्गले शासनशैली सञ्चालन गर्छौँ, विकास र समृद्धिमा लाग्छौँ भन्नुभएको थियो। पुष्टि केही कुरा गर्न सक्नुहुन्छ उहाँहरूले? मलाई लाग्छ त सक्नुहुन्न। मात्रै महागठबन्धन, मात्रै अनि हौ केपी ओली र केपी ओलीका आसेपासेहरूलाई सत्ताबाट हटाउने यो रणनीति पुरा भयो नि, यो त मान्नुहुन्छ नि? त्यो पनि नभनौँ। उहाँहरूको यो स्ट्राटेजी रणनीति सफल भयो कि भने गुलाबजम शाहजी प्लिज, उहाँहरूको एउटा प्लानिङ के थियो भने केपी ओलीलाई हटाउने केन्द्रबाट, प्रदेशमा पनि ओलीसँग जोडिएका जो उहाँका निकट छन् तिनलाई हटाउने। त्यो किन होला भन्नुहुन्छ? म एउटा पुष्टि 1 2 3 मलाई भन्न दिनुहोस्। केपी ओलीलाई हटाउनु पर्ने 2 3 वटा कारण भयो। केपी ओली 72 सालको 9 महिने शासनको नेतृत्व गर्दै गर्दा भारतले ब्लकआउट गर्यो। भारतको निमन्त्रणालाई स्वीकार्नु भएन। मेरो जनतालाई, मेरो नागरिकहरूलाई नाकाबन्दी गर्ने, भारतको निम्तामा जान्न भन्नुभयो र भारत बाध्य भएर ब्लकआउट खोल्न तयार भयो। त्यो ब्लकआउट पछि केपी ओलीको राष्ट्रिय राजनीतिमा जुन खालको व्यक्तित्व निर्माण भयो, छिमेकी मुलुकसँग जुन खालको यो ब्लकआउट कहिल्यै नहोस् भनेर पार्वत सन्धि लगायतका अन्तर्राष्ट्रिय जगतमा उहाँले आफूलाई एउटा अब्बल साबित गर्नुभयो। त्यस्तो कुरा राष्ट्रिय राजनीतिको एउटा अब्बल व्यक्तित्व, राष्ट्रिय राजनीतिको अन्तर्राष्ट्रिय जगतमा एउटा तपाईँलाई थाहा छ, चीन र भारतको विवाद भयो भने त्यसको मध्यस्थता गर्न केपी ओली तयार छ भनेर उहाँले सार्वजनिक मिडियामा भन्नुभयो होइन? अहिलेसँग प्रधानमन्त्री त्यो खालको आफूलाई क्षमता कायम गर्न सक्नुहुन्छ होला र? प्रस्तुतिमा त आउनुभयो नि। भनाइ गर्दै के छ भन्दाखेरि यो केपी ओलीको व्यक्तित्व राष्ट्रियकरण मात्रै नभएर, राष्ट्रिय व्यक्तित्व मात्रै नभएर अन्तर्राष्ट्रिय व्यक्तित्व व्यवहारले, कामले पुष्टि गरेको कारण कुनै पनि कष्टमा तर गठबन्धनले चाह्यो भने त सक्दो रहेछ नि त, देखाइदिनु भयो नि त उहाँले। भने नि त ओली के चिज हो र भनेर देखाउनु भयो भने उहाँका आसेपासेलाई पनि त देखाइदिनु भयो नि त। उहाँको सङ्गत गर्ने हेर्नुहोस् तिमीहरूलाई हालत। मैले भने संसदीय अभ्यासमा गणितको महत्त्वपूर्ण भूमिका हुन्छ। मैले फेरि पनि जोड गरेर भन्न चाहन्छु, दोहोरे तेह्रै भन्न चाहन्छु, 74 सालको निर्वाचनको परिणाम गणितीय सङ्ख्यामा त्यो कुरा होला, तर केपी ओलीको व्यक्तित्व कहीँ नै पनि किल गर्ने उहाँको हैसियत र क्षमता छैन। अहिले हेर्नुभयो भने केपी ओलीले गरेको मध्यावधि निर्वाचनमा ठिक थियो, केपी ओलीले गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू पनि ठिक थिए। केपी ओली विकास र समृद्धिमा जुन खालको 72 सालमा गएको डिजास्टरमा
त्यो भूकम्पमा तर केपी त असफल हो, केपीले कामै गर्न सक्नु भएन। केपी ओली शर्मा जति असफल प्रधानमन्त्री, हावादारी प्रधानमन्त्री, चुट्किले प्रधानमन्त्री, गफाडी प्रधानमन्त्री, यी शब्द के थिए भन्नुहोस् त? उहाँहरूका शब्द है, फेरि मेरो होइन। अब मानिलिनुहोस् कसैले कसैलाई तल्लो स्तरको भाषा प्रयोग गर्न सक्नुहुन्छ, तर म एउटा पार्टीको कार्यकर्ता, म केपी ओलीलाई अथवा मतलब प्रचण्डलाई, माधव नेपाललाई अथवा कुनै पनि व्यक्तित्वलाई म तुच्छ खालको भाषा शब्द प्रयोग गर्न चाहन्न। केपी ओली बराबर अध्ययनशील मान्छेहरू, केपी ओली बराबर तपाईँको चाहिँ त्यागी नेताहरू, जसले आज आफ्नो शेषपछि आफ्नो भएको थोरै सम्पत्ति पनि राज्यलाई उसले हस्तान्तरण गर्न तयार भइसकेको छ। राज्यको आफ्नो नाममा कुनै पनि कुरा, कुनै प्रलोभन बिना मात्रै सिवाय देशको समृद्धिको एउटा महान यात्रामा रात दिन लागिरहेको छ भन्नुहुन्थ्यो नि उहाँले कहिलेकाहीँ। जब मान्छेहरू सुतिरहेका हुन्छन् उहाँले अध्ययनमा सुरुवात गर्नुहुन्छ। राति 2 बजीसम्म पढ्ने लेख्नेमा अध्ययनमा लाग्ने मान्छेलाई गफाडी भनेर आरोपित गर्ने मान्छेहरू, तल्ला शब्द प्रयोग गर्ने मान्छेहरूको जवाब त म दिन चाहन्न। तर केपी ओलीका अगाडि कोही कतै पनि हेर्नुभयो भनेपछि कोही कतै पनि केपी ओलीको सामान्यमा आएर बहसमा उत्रन सक्ने हैसियत कोही नेताको छ जस्तो मलाई लाग्दैन। यति मात्रै भन्नु यसमा किन माने भन्दा केपी ओलीले गरेका कामहरू अहिलेसम्म कसैले खण्डित गर्न सक्नु भएको छ र? मलाई लाग्छ त्यस्तो छैन। त्यसैले पनि केपी ओलीप्रतिको दृष्टिकोण एउटै मात्रै केपी ओलीलाई विस्थापन गर्नुपर्ने कारण भयो, राष्ट्रिय रूपमा उहाँको व्यक्तित्व चुलियो, अन्तर्राष्ट्रिय जगतमा उहाँको व्यक्तित्व चुलियो। त्यसकारणले केपी ओलीलाई कुनै पनि अहिले त यो देखाइसक्नुभयो, यो गठबन्धन कायम भयो भने चुनावमा त तपाईँहरूलाई हम्मे पर्ने हो नि त। म भन्नु एनालाइसिस है, सधैँ देखिएको एनालाइसिस भविष्य त कसले देखा छ र? तर यो हेर्दाखेरि उहाँहरूको गठबन्धन बचिरह्यो र अहिलेकै परिणामलाई हेर्ने हो भने नेकपा एमालेलाई त खोज्नु पर्ला नि त, टर्च लाएर भने जस्तै होला नि त। माधव नेपालले भने 74 सालको जनमत जनमतका कारण यो परिणाम होला। म भन्छु यो गठबन्धन अलि पर जाओस्, यो गठबन्धन अझै 1-2 महिना पर जाओस्, गठबन्धन नटुटोस्, कामना गर्न चाहन्छु। गठबन्धन बचिरह्यो भने तपाईँलाई फाइदा कि घाटा? एकदम फाइदा छ हामीलाई। कसरी फाइदा हुन्छ? फाइदा के मानेमा छ भन्दा 5 दल एकातिर तपाईँ एक्लै भएर कसरी सम्भव हुन्छ? गठबन्धन अलि पर जाओस्, गठबन्धन अझै टिकोस्, शुभकामना दिन चाहन्छु। तर यस्तो देश हो यो, सारा शक्तिहरू सबै मिलेर नेकपा एमाले विरुद्धमा लाग्नु भने यसको परिणाम के हो? परिणाम के हो? नेकपा एमाले कमजोर भइदिएको भए गठबन्धन एक हुनु जरुरी छ? मलाई लाग्छ त्यस्तो होइन। तर उहाँले भन्नु हामी परिवर्तनकारी शक्ति हो, उहाँ यथास्थिति र हिजोको दिनको चाहिँ प्रतिगमनकारी शक्तिहरू तपाईँहरू आज राजा ल्याउन चाहने, गणतन्त्र फाल्न खोज्ने, संविधान च्यात्न खोज्ने, लोकतन्त्र सिद्ध्याउन खोज्ने, जताततै कब्जा गर्ने, न्यायालयमा चाहिँ भागवण्डा दिने तपाईँहरू हो भनेर भन्नुभएको छ उहाँहरूले। हेर्नुहोस्, न्यायालय कब्जा देखिहाल्नु भन्यो, सर्वोच्चको प्रधान न्यायाधीशलाई खुलेआम च्यालेन्ज गरेर तपाईँ राजीनामा दिएर बाहिर भन्ने, उकिलहरू उतार्ने, आन्दोलन गर्ने, हानाहान गर्ने, मारामार गर्ने, बहिष्कार गर्ने संस्थागत निर्णय राम्रो हो त्यो? प्रधान न्यायाधीशले गल्ती गरे भने चाहिँ त्यही भित्र कुरा गर्नु पर्यो नि। प्रधान न्यायाधीशका विरुद्धमा अरू न्यायाधीशलाई उतार्ने, बार उतार्ने, हानाहान भिडन्तमा जाने देखिसकिया छ। यो गठबन्धन अरू पर टिकोस् कामना गर्न चाहन्छु। तर एउटै मात्रै कुरा बताइदिनुहोस् मलाई, केपी ओली आज 14 वर्ष जेल जीवन व्यतीत गरेर यो गणतन्त्र प्राप्तिको लागि जुन खालको त्याग समर्पण छ, कुन चाहिँ व्यक्तित्वमा छ त्यो? आज कुन चाहिँ नेतृत्व? 3.5 वर्ष त देखे हो नि जनताले काम गर्न, 5 वर्षको म्यान्डेट थियो, किन गर्नु भएन त? 3 वर्षमा के गर्नुभयो त पनि भन्नु नि त। 3.5 वर्षको दौरानमा आज हेर्नुभयो भने अहिले तपाईँ धेरै टाढामा तपाईँलाई लान चाहन्न, अन्तर्राष्ट्रिय विमानस्थल 3.5 वर्ष पहिला कस्तो थियो यो? आज 24 घण्टा प्लेन ल्यान्ड गर्ने अवस्था छ कि छैन? एउटा मात्रै उदाहरण, आज एउटा राजमार्ग थियो, पूर्व पश्चिम राजमार्ग, आज हेर्नुहोस् तराईका राजमार्ग हेर्नुहोस्, तराई हुलाकी राजमार्ग त्यही हो त। पानी जहाज भने त्यही मेरो हो। कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, घर घरमा पाइपलाइन भने त्यही हो, एउटा राजमार्ग, समृद्धि नेपाल सुखी नेपाल भने त्यही हो। गुलाबजमजी एउटा म तपाईँको के गर्नुभयो भन्ने कुरामा म तपाईँलाई उदाहरण दिन खोजेको। आज अन्त तारामा लान चाहन्न, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, त्रिभुवन विमानस्थलको हालत 3.5 वर्ष पहिलाको कस्तो थियो मलाई बताइदिनुहोस्। आज 24 घण्टा कुनै पनि समयमा प्लेन बस्न सक्छ, उड्न सक्छ। एक। दोस्रो कुरा, एउटा राजमार्ग थियो, 4-4 वटा राजमार्ग सम्पन्न हुने चरणमा छन्। केपी ओलीकै पालादेखि सुरुवात भएका होला, काम पहिला भयो होला। अनि अन्तर्राष्ट्रिय विमानस्थल अन्त हेर्नुहोस्, पोखरा जानुहोस्, भैरवा जानुहोस्। दोस्रो कुरा, 72 सालमा डिजास्टर भन्न चाहन्छु म, क्षतिग्रस्त अवस्थालाई चाहिँ आज हेर्नुहोस् म बनाउँछु मेरो धरहरा। सायद केपी ओली प्रधानमन्त्री 72 सालमा नभइदिएको भए यो धरहरा बन्थेन, रानी पोखर निर्माण हुन्थेन। नियमित प्रक्रिया हो। झलनाथ खनालले भन्नुभयो नि त, यो त सिकर्मी डकर्मीले बनाएको, इन्जिनियरले बनाएको, केपी ओलीले बनायो र? झलनाथ खनाललाई यो पनि थाहा हुनुपर्छ, त्यसबेला नेतृत्व गर्ने कार्यकारिणी प्रमुख को थियो, उसको अहमकारी भूमिका नभएर डकर्मीले सिकर्मी इन्जिनियरले नापिनु मात्रै हुन्छ भन्ने कुरा मलाई थाहा छ र? थाहा छैन र?
भन्नको लागि आफ्नो हैसियत कसरी हो भन्ने कुरा पनि नबुझ्ने मान्छेहरूका जवाब दिन चाहन्न म। झलनाथ खनाल मेरो हिजो नेता हुनुहुन्थ्यो, अहिले पनि नेपालको राजनीतिमा धेरै भोटा फटाएको नेता हो, तर धरना बनाउनु त केपी ओलीले होइन नि त, सुरुवात गर्ने केपी ओली हो नि। तिनीहरू विमानस्थलमा गएर बेलचा लगाउनु त केपी ओली होइन नि त, राजमार्ग बनाउने केपी ओली होइन नि त। तर नेपालको जुन खालको सिस्टम र तौर तरिका छ नि त्यसलाई सुरुवात सुदृढ गरेर अगाडि बढ्ने नेतृत्व हेरौँ पर्ख्यौँ, केही समय बाँकी छ, किनभने चुनाव निकट भविष्यमै मुखमै छ भनौँ, त्यो परिणाम त जनताले देखाइहाल्छ नि। कसले को कति पानीमा तपाईँले भने जस्तै को कति सतहमा छ, यो त दुधको दुध पानीको पानी त जनताले छुटाइदिन्छन्। अब कुरा गरौँ न्यायालयको विषय। न्यायालय यस्तो बनायौँ हामीले, व्यवस्थापिका संसदको अभिगत यो छ, प्रदेश सरकारहरूले काम गर्न सकेनन्, यो व्यवस्था हामी संसारकै उत्कृष्ट व्यवस्था भनेर झ्याली पिट्यौँ। 96% जनताका प्रतिनिधिले ताली पड्काएको हामीले हेऱ्यौँ संसदमा। 2072 सालको असोज 3 गते हामीले जारी गरेको संविधान हो यो। आज लोकतन्त्रले पनि जनतालाई के दियो, यो संघीयताले जनतालाई के दियो, गणतन्त्रको अवस्था यस्तो हेर्दाखेरि राज्यका अङ्गको अभिगत हामीले हेरिरहेका छौँ। बाहिर चर्चा सुरु भयो, सडकमा पनि आवाज छ, कहिले कहिले हामी सुन्छौँ निर्मल निवासदेखि विभिन्न पार्टीका नेताहरूले बोलाए पनि सुन्छौँ, कमल थापादेखि लिएर कहिले कहिले बेला बखतमा तपाईँकै पार्टीका अध्यक्षको नाम जोडिन्छ। यो व्यवस्था खतरामा पर्यो, यो व्यवस्था फालौँ, अब संघीयताले काम गरेन, यो देशमा चाहिँ यो न्यायालय व्यतिथि भयो, हरेक ठाउँमा चाहिँ यो अराजकता भयो, यो व्यवस्था फेलियर भयो भन्छन् मान्छेले। साँच्चीकै गणतन्त्र, लोकतन्त्र, संविधान, यो अहिले ल्याएको संघीयता कामै लागेन है गुलाब समग्र? यो व्यवस्थाभित्र काम गर्ने कम्पोनेन्टहरूले गल्ती गर्दा व्यवस्थालाई हिलो छाप्नुपर्छ मलाई त्यस्तो लाग्दैन। हामीले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हामीले परिकल्पना गर्दै गर्दा अस्ति जसरी केपी ओली सरकारलाई विस्थापन गर्नको लागि आँखाले देख्दा देख्दै पनि एउटा पार्टीको दलको सदस्य भएर अर्को पार्टीको दलको मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउन सर्वोच्चमा जाने, सर्वोच्चबाट ल भाइ 28 घन्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति शपथ खुवाएर काम कारबाही अगाडि बढ्नु भनेर चाहिँ सर्वोच्चले आफ्नो अधिकार हातमा लिएर गर्न खोज्ने, कमसेकम सर्वोच्चप्रति मेरो निर्णयप्रति मेरो कुनै टिप्पणी छैन। सर्वोच्चले परमादेश जारी नगरेर यो संसदीय अभ्यासमा सेपरेसन अफ पावरको कुरा गरौँ, कार्यपालिका न्यायपालिका व्यवस्थापिका कुरा गरौँ, व्यवस्थापिकामा गरेर तपाईँले भोटिङ गर्नुहोस्, प्रधानमन्त्री चुन्नुहोस्, किन नभनेको? अनि त्यो कुरा नेतृत्व सुलेन्द्रले गर्दै गर्दा आज परमादेश जारी गर्ने अरू 4 जना न्यायाधीशहरू त्यसमा दोषी देखिनुहुन्न र? परमादेश जारी गर्दै गर्दा यो व्यतिथि हो। आज हामीले चाहिँ न्यायाधीश कसरी बनाउँदैछौँ? आज हेर्नुभयो भने चाहिँ न्यायाधीश हामीले 2 खालको ढङ्गले न्यायाधीश बनाउँछौँ। एउटा तलबाट एउटा प्रोफेसनल रूपबाट, व्यवसाय रूपबाट भनौँ न, तलबाट चाहिँ एउटा उठेर आउने, एउटा सङ्गठन मार्फत उठेर आउने एउटा न्यायाधीश, एउटा हाम्रा झोलाका न्यायाधीशहरू। पुनरावेदनमा हामी न्यायाधीश पार्टीको तर्फबाट पठाएको होइन, सर्वोच्चमा पार्टीको तर्फबाट सहभागी हुँदैन। न्याय परिषदले यस्ता खालका न्यायाधीशहरूलाई नियुक्ति गर्दै गर्दा आज ती न्यायाधीशको भूमिका त्यस्तो हुन सक्छ, पार्टीको आदेश मान्न सक्छन्। अनि फैसला गर्ने बेला पनि न्यायाधीशको आफ्नो आफ्नो जागिर अनुसार व्यवसाय गर्न सक्छन्। आज हेर्नुहोस् त यो व्यतिथि, सर्वोच्चको प्रधान न्यायाधीशको विरुद्धमा अरू न्यायाधीशले बहिष्कार गर्छ, सर्वोच्चमा बहस गर्न जाने वकिलले तपाईँ बिदा लिनुहोस् अनि मात्रै म बहस गर्छु। ल हेर्नुहोस् त बार र बेच्चोको कुरा। सर्वोच्चको बेन्चमा बहस गर्न जाँदै गर्दा तपाईँ बिदा लिनुहोस् अनि मात्रै म बहस गर्छु। ल हेर्नुहोस् त उहाँको त बोल्ने कुरा होला नि, धारा संविधान अनुसार बोल्नुपर्ने होला नि, तपाईँ बिदा लिनुहोस् अनि मात्रै म बहस गर्छु। ल हेर्नुहोस् त सडकबाट यसरी व्यक्ति परिवर्तन गर्न खोज्दा खै तपाईँहरू चौलेन संसद जबरा सम्मानित व्यक्तित्व या भनौँ प्रधान न्यायाधीशको बचाउ किन गरिरहनु भएको छ? तपाईँहरूको अध्यक्ष र उहाँको बोली एउटै किन मिल्यो? उहाँहरूले पनि 5 जना संयुक्त राजीनामा दिनुहोस्, अन्य 4 जनाले पनि, तपाईँले पनि त्यही भन्नुहुन्छ, तपाईँको पार्टी अध्यक्ष त्यो के हो? यो चुचुपुचु मिलेको हो कि मैले त के हो? गठबन्धन साँठगाँठ देखिन्छ त त्यहाँ? मैले त यति मात्रै कुरा गर्न खोजेको हो कि सर्वोच्चमा प्रधानमन्त्री घोषणा गरेमा भन्न जानेहरूले नै आज व्यतिथि सुरुवात गरेको भन्न चाहन्छु। जसरी परमादेश जारी भयो, जसरी तपाईँको चाहिँ परमादेश जारी भइसकेपछि जुन खालको परमादेश जारी गर्ने बेला 5 जना न्यायाधीशको समान फैसला, समान सोच, समान लिखत, आज त्यसको पछाडि ब्याकग्राउन्डमा को हुनुहुन्छ मलाई थाहा छैन। आज चोलेन्द्र कहिलेकाहीँ पर्सन कहाँ गएको कुरा, कहिलेकाहीँ तपाईँको चाहिँ प्रधानमन्त्री कहाँ गएको कुरा आइरहन्छ मिडियामा। त्यसैले चाहिँ यो परिणाम गठबन्धनको परिणाम हो, यो परिणाम गठबन्धनको परिणाम हो र यो गठबन्धन यस्तै छ भनेर सर्वोच्चको इतिहासबाट, सर्वोच्चको गतिविधिबाट देखाउन खोजेको। मैले अघि नै भने उपेन्द्र यादव गठबन्धन मात्रै होइन, अन्य दल या तपाईँहरूको दलको राजनीतिक कारणले गर्दा आज अदालत चाहिँ लथालिङ्ग भत्ताभुङ्ग भयो, अदालतमा राजनीतिकरण भयो भनेर हामीले बुझ्दा हुन्छ त्यसो भए?
अदालतले हिजो तपाईँहरूले संवैधानिक परिषदमा चाहिँ 3 जना राखेर प्रधान न्यायाधीशलाई हिस्सेदारी गर्दा 8वटा नियुक्ति दिनुभयो भन्ने कुरा र आज गएर मन्त्रीमण्डलमा चाहिँ एउटा उहाँकै जेठान या उहाँले त अहिले होइन पनि भनिरहनु भएको छ जुन बाहिर आयो र अहिले उठाइरहेको विषय पनि त्यही हो। भागभण्डा प्रधान न्यायाधीशलाई दिनु गलत थियो, चाहे राजनीतिक दल होस् चाहे उहाँहरू सबै दोषी हो भन्छन् मान्छेले, लिने र दिने दुवै। केपी ओलीको सरकारलाई विस्थापन गर्नको लागि संसदीय खेलबाट, संसदीय प्र्याक्टिसबाट भनौँ, खेल नभनौँ, संसदीय प्र्याक्टिसबाट विस्थापन गर्न नसकेपछि परमादेशबाट विस्थापन गरेको परिणाम हो यो आज सर्वोच्चको स्थिति। यति मात्रै भन्न चाहन्छु। केपी ओलीलाई विस्थापन गरेर अब यो मुलुकमा हामीले भनेको होइन, 62-63को आन्दोलनपछि अब कहिले पनि राजनीतिक लडाइँ लडिने छैन, खालि मुलुकको समृद्धि विकासमा मात्रै लागिनेछ भन्दा आज अस्थिरता किन निम्ताइयो? आज 20% तपाईँको अध्यादेश ल्याएर तपाईँ दल किन टुटफुट गराइयो? यसको परिणाम के हो भन्दाखेरि शेरबहादुर देउपा, पुष्पकमल दाहाल, माधवकुमार नेपाल, या उपेन्द्र यादवजीहरू स्थिरता चाहनुहुन्न, अस्थिर ढङ्गले खेल्न चाहनुहुन्छ। सर्वोच्चको यो त लेफ्ट त यही हो नि, लेफ्ट त यही हो नि। अदालतको बेन्चमा गइसकेपछि वकिलले बहस अब के गर्ने त? अदालतको यो विवादलाई समाधान गर्ने कि यतिकै लथालिङ्ग छोडिदिने त? यो मेरो विचारमा सर्वोच्चमा जुन खालको परिस्थिति निर्माण भयो, सर्वोच्चमा जुन खालको व्यथिति निर्माण भयो, यो व्यथिति नै हो। नेतृत्वप्रति बहिष्कार गरेर उसलाई विस्थापन गरेर आफू सत्तामा पुग्ने। राजीनामा दिनुहोस्, तपाईँ छोड्नुहोस्, तपाईँ असफल हो, तपाईँ भ्रष्ट हो, तपाईँ यो हो त्यो हो, तथानाम छ त्यहाँ हेर्नुहोस्। त्यो सुन्न त हामी सक्दैनौँ, भन्न पनि सक्दैनौँ, त्यो त गाह्रो छ। एउटा सम्मानित न्यायको एउटा भनौँ न तपाईँको कलम चलाउने व्यक्ति, बहस गर्ने, पैरवी गर्ने, न्याय दिने मान्छेहरू आज आफै अन्यायमा परेका छन्। अब उसलाई न्याय दिने कसले त? अब एकपटक चाहिँ न्याय परिषदले जसरी न्यायाधीशहरूको नियुक्ति गर्छ त्यो बारेमा पुनर्विचार गर्ने कि नगर्ने? न्याय परिषदले नै फेरि त्यो निर्कुल गर्नुपर्ने यो समस्यालाई? मानिलिनुहोस् हामीले सर्वोच्चमा हामीले कसरी न्यायाधीशहरू प्रवेश गराउँछौँ, उच्च अदालतमा कुन तरिकाबाट हामीले न्यायाधीशहरू प्रवेश गराउँछौँ, त्यसको परिणाम पनि यो हो। त्यसमा राजनीतिक नेतृत्वले न्याय परिषदको संरचना गठन विधिमा नै ध्यान दिनुपर्ने हुन्छ र न्यायाधीशहरू कसरी नियुक्ति गर्नुपर्छ भन्ने कुरामा नै पुनर्विचार गरेन भने यो व्यथिति अझै बढ्नेछ। तर यसको बेसिकली फेजमा भन्न चाहन्छु, यो व्यथिति परमादेशको व्यथिति हो, यो व्यथिति यो अपवित्र गठबन्धनको व्यथिति हो, यो देखिएको मात्रै व्यथिति हो। यस्तो व्यथिति सरकारमा छ। 88 दिनसम्म सरकार क्याबिनेट बनाउन नसक्ने व्यथिति होइन त्यो, एउटासम्म सिनको भात नसक्ने व्यथिति होइन त्यो, जनताका पक्षमा आवाज बुलन्द गर्न व्यथिति होइन त्यो, सरकार चुल्लोमा भ्रष्टाचार व्यथिति होइन यो। अनि यहाँले भन्दै गरेको मैले मान्छु, 74 सालको परिणामलाई जोडघटाउ गरेर 2 × 4 2 × 6 बनाउनु पनि ठिक छ। अब यो व्यथिति भए राम्रो छ क्या, यो गठबन्धन चलेर राम्रो छ क्या। तर मैले यसले जनतालाई के दियो भन्ने कुरा हो, आखिर परिणाम चाहने हो क्या, यसको नतिजा हेर्ने हो हामीले त। नतिजा जनताले जोसुकै आए पनि फरक परेन। तर अब मलाई एउटा कुरा भन्नुहोस् त, यो केन्द्रमा पनि यो किसिमको लथालिङ्ग, मैले राज्यको 3टै संस्थाको कुरा गरिहालेँ, सरकार, सदन र अदालतकै विषय कुरा गऱ्यौँ। अब सँगसँगै प्रदेश सरकारहरूको पनि कुरा जाँदा जाँदै कोट्याउँ, यो संहिता पनि विचार गरौँ भन्ने बहस सतहमा आएका छन्। कयौँ पार्टीको राजनीतिक दस्तावेज, मार्ग परिवर्तन, विभिन्न किसिमका सुन्यौँ पनि। संहिताले जनतालाई के दियो? तपाईँ त प्रदेशको सांसद पनि हुनुहुन्छ। यो संहिता फेलियर भयो, संहिता घाँडो भयो, खारेज गरौँ, यसलाई फ्यालिदिउँ, अब यो बोक्न सकिन्न, नेपालका लागि यो थुपारीको व्यवस्था हो, व्यवस्थामाथि प्रश्न खडा भयो, के गर्ने ल भन्नुहोस् त? म 2072-78 को संविधान अनुसार प्रदेश सभाको सांसद निर्वाचित भएको छु। म संविधानलाई स्वीकार गरेर प्रदेश सभाको सांसद निर्वाचित भइसकेपछि यो संविधानप्रति म टिप्पणी प्रश्न उठाउन चाहन्न। तर जसरी संहिताको परिकल्पना गरियो, मानिस म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। हामीले मुलुकमा 3 तहका सरकारको परिकल्पना गऱ्यौँ। अहिले सरकारका केही कम्पोनेन्टहरू, सरकारका केही संरचनागत नेतृत्वहरूले जीविसको भूमिका खोज्नुपर्ने त्यो लागिरहनु भएको छ। हेर्नुहोस् है, अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, फेरि जीविसको संरचना किन खोज्दै हुनुहुन्छ उहाँहरूले? संविधान बुझ्नु भएको छ कि छैन उहाँहरूले? संविधान त 3 तहको सरकार परिकल्पना गरिसकेपछि सङ्घीय सरकारले कानुन निर्माण गरिसकेपछि प्रदेश सरकारले त्यसको मातहतमा रहेर कानुन निर्माण गर्ने, प्रदेशले कानुन निर्माण गरिसकेपछि स्थानीय तहमा लागू गर्ने, त्यसले पनि त्यही ढङ्गले ढाँचामा अगाडि बढ्ने भन्दै गर्दा फेरि जिल्ला समन्वय समितिको विकास गर्नुपर्ने कारण के होला? हाम्रो दिमाग सोच कस्तो छ? हामी सपना देख्छौँ, उठ्छौँ, कल्पना गर्छौँ र त्यो काममा हात हाल्छौँ र परिणामपछि पछुताउँछौँ भन्ने कुराको उदाहरण हो। तर व्यवस्थाप्रतिको आक्षेप म लगाउन चाहन्न। तर पनि एउटा कुरा प्रश्न उठाउनै पर्ने छ, सङ्घीय सरकारले अनुदानमा बाँचेका हामी प्रदेश सरकारहरू हामीले आफैले जनतामा निराशा किन त गुलाबजम सर? मलाई भन्नुहोस्, के कारण? निराशा प्रष्ट छ नि।
जनताको चाहना अनुसार, जनताको भावना अनुसार चल्न सकिएन। जनताको चाहना एउटै मात्रै भनिदिनुहोस्, अब जनता पनि आजित भइसक्यो। जनता चाहन्छन् यो राजनीतिक लडाइँ झगडा गाली गलौज मारपिट नहोस् भन्ने जनता चाहन्छ। तर प्रचण्डले के चाहनुहुन्छ? अझै तोडफोड टुक्राउने माधव नेपाल के चाहनुहुन्छ? देउबा के चाहनुहुन्छ? यो अहिले हेर्नुभयो भनेपछि जुन खालको यो परमादेशबाट बनेको सरकारले अध्यादेश ल्याएर जुन खालको दल खण्डन विखण्डन गरेर अहिले हेर्नुभयो भने छिमेकी मुलुकमै हेर्नुभयो भने त्यहाँ बहुदलको प्र्याक्टिस अगाडि बढिरहेको छ। हेर्नुमा चाहिँ एउटा भारतीय जनता पार्टीले एउटा नेतृत्व गरिरहेछ, काङ्ग्रेसले एउटा नेतृत्व गरिरहेको छ। बेलायतीय कुरा गर्नुभयो भने चाहिँ बिपार्टी सिस्टम छ। अमेरिकामै पनि त दुई पार्टीभन्दा बढी देखिँदैन। ए भारतकै संस्कृति हामी कहाँ अझै पनि प्रचण्ड देउबा विगतबाट केही पाठ सिकौँ। गुलाबजङ सर, मेरो आग्रह छ यो व्यवस्था उत्कृष्ट व्यवस्था हो भने जस्तै यसमा देखिएका कयौँ कमजोरीलाई सुधार्दै जाउँ, व्यवस्था बचाउँ, जनतालाई अनुभूति हुने गरेर हामी हेरौँ। आज हामी हेरिरहेका छौँ यो राजधानी विभागमा हेर्ने भने लाज मर्छ। हेर्नुहोस् यस्तो अवस्था, यो देशको व्यतीति महँगी भ्रष्टाचार बढेको छ। यो सबै कन्ट्रोल होस्, राजनीतिक दलहरू सुध्रिन जरुरी छ, जनताप्रति उत्तरदायी हुनुहोस्। समय र विचारका लागि म धन्यवाद दिन चाहन्छु मानिजी। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, कर्णाली प्रदेशका प्रभावशाली नेता, कर्णाली प्रदेश नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाह हुनुहुन्थ्यो। विशेष गरी कर्णाली प्रदेशको सरकार परिवर्तनको सम्भावना के छ, केन्द्रदेखि प्रदेश सरकारसम्म एमालेको यो हविगत हुनुको पछाडिको कारण के हो, कसरी एमाले प्रतिपक्षमा पुग्यो, आज कसको कारणले गर्दा नेकपा एमालेको यत्रो जनमत कसको कारणले गुमाउनु पुग्नुभयो उहाँहरू, यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँगै म पनि बिदा हुन्छु। नमस्कार।